कोरा समय आयो सायदले वादी नेपाल सरकार प्रतिवादी राम प्रसाद चौधरी समेत 58 जना प्रतिवादी पश्चिम बंगाल 58 जना प्रतिवादी रहनु भएको थियो यो मुद्दाको मैले समराइज गरेको छु म संक्षिप्तमा गर्छु यो मुद्दामा 15 गते देखि निरन्तर सुनवाई भइरहेछ र 196 पेजको हामीले फुल टेक्स्ट पूर्ण पार्सेटको फैसला पनि तयार गरेका छौँ र मिडिया परिजनका लागि मैले चाहिँ यसको संक्षेपीकरण चाहिँ हजुरहरूलाई म जानकारी गराउन चाहन्छु राम प्रसाद चौधरी समेत 58 जना प्रतिवादी भएको कर्तव्य ज्यान ज्यान मार्ने उद्योग र डाका चोरी मुद्दाको वारदात स्थान कैलाली जिल्लाको टिकापुर र वारदात मिति 72-57 र मृतकको सङ्ख्या 1 नाबालक र 8 सुरक्षाकर्मी गरी 9 रहेको देखिन्छ प्रस्तुत मुद्दाका 58 प्रतिवादी मध्ये 31 फरार रहेका छन् भने 27 प्रतिवादीहरू पूर्वपक्षको सिलसिलामा प्रस्तुत मुद्दाको मिति 75/11/15 नियमित रूपमा सुनवाई भइरहेकोमा वादी नेपाल सरकारको तर्फबाट जिल्ला न्यायाधिवक्ता र सहायक जिल्ला न्यायाधिवक्ता गरी 2 र प्रतिवादीहरूको तर्फबाट वरिष्ठ अधिवक्तासहित 12 अधिवक्ताहरूले बहस प्रस्तुत गर्नुभएको छ मिति 75/11/15 नियमित सुनवाई भएको सो मुद्दामा आज 75/11/22 फैसला भएको छ उक्त मुद्दाको फैसला अनुसार फरार रहेका 31 प्रतिवादीहरूको हकमा मुद्दा मुल्तवीमा रहने ठहरेको छ भने 11 प्रतिवादीहरू क्रमशः हरिनारायण चौधरी राजकुमार कठरिया सुन्दरलाल कठरिया ब्रजमोहन डगौरा राजेश चौधरी वीरबहादुर चौधरी प्रदीप चौधरी विद्रोह भन्ने सीताराम चौधरी श्रवण चौधरी गङ्गाराम डगौरा चौधरी र रेशमलाल चौधरीलाई मुलुकेन ज्यान सम्बन्धी महलको 13-3 नम्बर बमोजिम जनही जन्मकैदको सजाय हुने ठहरेको छ यी प्रतिवादीमध्ये श्रवण चौधरी नाबालक देखिएकाले निजलाई बालबालिका सम्बन्धी ऐन 2048 दफा 11-3 अनुसार आधा सजाय अर्थात् 10 कैद हुने ठहरेको छ यसै गरी प्रतिवादीहरू लक्ष्मण थारू चौधरी लाहुराम चौधरी रामकुमार कठरिया सन्तराम चौधरी विश्राम भने जितबहादुर डगौरा प्रेमबहादुर चौधरी किशनलाल चौधरी दिलबहादुर चौधरी सङ्गम भने सन्तोष थारू चौधरी विश्राम चौधरी चुनकीराम चौधरी र राम प्रसाद चौधरी समेत 12 मुलुकेन ज्यान सम्बन्धी महलको 17-3 नम्बर अनुसार जनै 3 कैद हुने ठहरेको छ यी प्रतिवादीहरूमध्ये चुन्नीराम चौधरी 75/11/30 थुनामुक्त हुने र अन्य 11 कैद अवधि भुक्तान भइसकेकाले आजै थुनामुक्त हुने देखिन्छ यसै गरी प्रतिवादी करण चौधरीलाई बालबालिका सम्बन्धी ऐन 2048 दफा 11-2 बमोजिम 6 कैद हुने ठहरेकोमा निजको पनि कैद भुक्तान भइसकेकाले आजै थुनामुक्त हुने देखिन्छ अन्य प्रतिवादीहरू नुरल अली जागा भन्ने तहावर अली जागा विश्राम चौधरी कुस्मी र राम नरेश चौधरीले सफाई पाउने ठहरेको छ प्रस्तुत मुद्दामा कर्तव्य ज्यान ज्यान मार्ने उद्योग र डाका चोरी गरी 3 वारदातको अभियोग लगाइएकोमा डाका चोरिएका छन् भने कर्तव्य ज्यानतर्फ जन्मकैद सजाय हुने ठहरेका 10 प्रतिवादीहरूले ज्यान सम्बन्धी महलको 15 नम्बरको कसुर अपराधमा तजबिजी 5 थप सजाय र नाबालक श्रवण चौधरीलाई 2-6 सोको आधार 2-6 समेत कैद हुने ठहरे पनि मुलुकेन दण्ड सजायको 41 नम्बर बमोजिम ठुलो कलमको कैद जन्मकैद कैद ठेकिसकेकोले प्रस्तुत 5 थप कैद चाहिँ ठेकिरहनु नपर्ने समेत फैसला भयो कतिजना छुट्ने अब यो तपाईँले आजै छुट्ने यसमा अब तिनजना पूर्ण रूपमा सफाई पाएको 1 नाबालक 4 र त्यसपछि गएर यो 12 11 गएर 11, 12, 3, 15 रेशम चौधरीको बारेमा चाहिँ उहाँको हकमा 74/11/14 अनुसन्धानमा रहेको देखिँदा 2094/11/13 थुनामा रहने गरेर जन्मकैद उहाँले 20 कैद उनी नछुट्ने भयो नछुट्ने उहाँलाई पनि दुइटै अभियोग अभियोग तिनै हो होइन अभियोग 3 अभियोग कर्तव्य ज्यान ज्यान मार्ने उद्योग र डाका चोरी डाका चोरीको हकमा कसैले पनि ठग भएको छैन ज्यान मार्ने उद्योगको हकमा 5 थप भयो तर त्यो के भने ठुलो कैदको कलम ठेकिसकेका कारणले जन्मकैदको कैद ठेकेका कारणले यो चाहिँ थप सजाय हुँदैन आज 11 उहाँहरू त्यसपछि गएर नाबाल 1 12 र 3 सफा पाएको छ भने 15 चाहिँ भन्ने पनि आम गुना देख्यौँ भने यस्तो हामीले प्रारम्भिक अब्जर्भेसनहरू देख्यौँ अब हामी सबै विषयहरूलाई समेटेर